यो हो जनता टेलिभिजन। तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार। बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईँलाई स्वागत छ। नमस्कार, म प्रकाश बिजुङ्गे। नमस्कार, म अरुणदेव जोशी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। चुनाव भएको 1 वर्ष भइसक्दा पनि स्थानीय तहमा कर्मचारी अभाव, स्थानीय सरकार काम चलाउको भरमा सञ्चालन। हिमालय नेता जागृत प्रसाद भेटवालको वीर अस्पतालमा निधन, पशुपति आर्यघाटमा अन्त्येष्टि गरियो। नाम मात्रको चेक जाँचले भन्सार कार्यालयमा व्यतिथि बढ्यो, कर्मचारी कमिसनको खेलमा लाग्दा राज्यलाई अरबौँको नोक्सानी। काठमाडौँ धनगढीमा जारी डिपिएल क्रिकेटको प्लेअफ नजिक, रूपन्देही अङ्क तालिकाको अन्तिममा। र अफगानिस्तानमा तालिबान आतंकारी र अफगान सैनिकबीच झडप, झडपमा 18 तालिबानको मृत्यु। हामी जनता समाचारमा छौं। अब पूरा समाचार। मुलुक सङ्घीय संरचनामा गएपछि सिंहदरबारको अधिकार गाउँ गाउँमा जाने कुरा संविधानमा नै उल्लेख गरिएको छ। सरकारले पनि सङ्घीय संरचनाका तिनै तहको निर्वाचन सम्पन्न भएपछि अधिकार खोज्न सिंहदरबार आउनु नपर्ने बताएको थियो। तर संविधानले निर्देशन गरेको अधिकारलाई कर्मचारीले धज्जी उडाउँदा जनताको अधिकार बिचै बाटोमै हराएको भान हुन थालेको छ। स्थानीय तह निर्वाचन भएको 1 वर्ष बितिसक्दा पनि स्थानीय निकायहरूमा कर्मचारी अभावको गुनासो जिउका त्यौँ छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट पठाइएका करिब 60,000 कर्मचारी मध्ये कति हाजिर भए र कति बीचमै हराए भन्ने रेकर्ड न केन्द्रसँग छ न स्थानीय निकायहरूसँग नै। कतिपय स्थानीय तहमा करार र अन्य प्रक्रियाबाट कर्मचारी पूर्ति भइरहेको छ, तर त्यसको यकिन तथ्याङ्क समेत छैन केन्द्रसँग। सबै स्थानीय तहहरूको विवरण माग भइरहेको छ, हामीले जति सक्दो चाँडो विवरण दिनु भनेर भनेका छौँ, र त्यो विवरण उहाँहरूले चाहिँ त्यो विवरणभित्र चाहिँ कति कर्मचारी अहिले कार्यरत छन् र कति कुन उसको चाहिँ कति खाली छ भन्ने छ, त्यसपछि चाहिँ अनि थप खटाउने प्रक्रियाहरू अगाडि बढ्छ। केन्द्रले 753 स्थानीय तहका लागि जम्मा 57,354 कर्मचारी पठाउन निर्देशन दिएको छ। स्थानीय तहमा जान विगतमा वरियताक्रम र सेवा सुविधाको नाममा खोचे थापिरहेका कर्मचारीको समायोजनका लागि सरकारले अस्थायी निर्देशिका पनि बनाइसकेको छ, अनि बेला बेलामा मन्त्रीजीको कडा निर्देशन आउन पनि छाडेको छैन। खटाइएको ठाउँमा पुग्नुहुन्छ र खटाइएका ठाउँमा उहाँहरूले दिएको आदेश, ऐन, कानुन, नियम संगत तरिकाले पालना गर्नुहुन्छ। तर स्थानीय तहमा हालसम्म कति कर्मचारी पुगे र बाँकी कर्मचारी के गर्दैछन् भन्ने छानबिन गर्न मन्त्रालयले भर्खरै मात्र टोली गठन गरेको छ। यसरी हेर्दा कर्मचारी समायोजनमा केन्द्र नै अल्मलिएको प्रष्ट हुन्छ। त्यसमाथि काजमा पठाइएका कर्मचारीको सरुवा समेत बदर गरिएपछि स्थानीय तहको काम कारवाही झनै प्रभावित बनेको छ। वडा कार्यालय, गाउँपालिका हुँदै नगरपालिकासम्म कर्मचारी पर्याप्त पठाउने योजना केन्द्रको छ, तर कर्मचारीको अटेरीपना भनौँ या फितलो निर्देशन, स्थानीय तहहरू रित्ता कुर्सी लिएर कामचलाउ सरकारको रूपमा चलिरहेका छन्। जिल्ला ब्युरोको सहयोगमा क्यामेरामा राधिका श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ। प्रतिनिधि सभाको मङ्गलबारको बैठकको अन्त्यमा सभामुख कृष्णबहादुर मोहलाले राष्ट्रपति विद्यादेवी भण्डारीबाट चालु अधिवेशन अन्त्य गरिएको सम्बन्धी पत्र पढेर सुनाएपछि मङ्गलबार राति 12 बजेबाट संसद विधिवत अन्त्य भयो। गत फागुन 21 गते प्रारम्भ भएको अधिवेशन मङ्गलबारसम्म जम्मा 30 दिन चालु रह्यो। यस अवधिमा प्रतिनिधि सभाको बैठक 9 दिनमा 11 पटक बैठक बसी जम्मा 15 घण्टा 30 मिनट संसदीय काम कारवाही गर्यो। पहिलो अधिवेशन प्रतिनिधि सभाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन अध्यादेश, राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेश र बहुप्रतीक्षित राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश पारित गर्यो। यस्तै 13 सदस्यीय प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन गरेको छ। प्रतिनिधि सभाको पहिलो अधिवेशनले प्रधानमन्त्री, सभामुख, उपसभामुख चयन गर्यो।
त्यस्तै प्रधानमन्त्री केपी ओलीले संसदमा विश्वासको मत लिनुभयो। मेरो इमान्दारिता देशप्रति हो, जनताप्रति हो, देशका जनताको भविष्य उज्जवल बनाउने सङ्कल्प हो मेरो, त्यसका निम्ति गर्ने सुशासन र स्वच्छता र विकास यी चिजहरूप्रतिको मेरो प्रतिबद्धता हो। यसका निम्ति विश्वास गर्दा फरक पर्दैन, विश्वास नगर्दा कोरा राजनीति बाहेक केही ठहरिँदैन, ठहरिने छैन। सङ्घीय संसदको पहिलो अधिवेशनमा राष्ट्रपति विद्यादेवी भण्डारीले दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुभयो। संविधान बमोजिम स्थानीय, प्रादेशिक र सङ्घीय जनप्रतिनिधि संस्थाहरूको निर्वाचन समेत सम्पन्न भइसकेको छ। स्थानीय तह एवं प्रादेशिक र सङ्घीय सरकारको गठन पनि भइसकेको छ। साथै राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्पन्न भएर राजनीतिक सङ्क्रमणकाल अन्त्य भई देश स्थायित्व र समृद्धिको युगमा प्रवेश गरेको छ। यसै अवधिमा प्रधानमन्त्री केपी ओलीले दुई पटक र अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सार्वजनिक महत्त्वको विषयमा सम्बोधन गर्नुभयो। जम्मा 9 दिन मात्र सञ्चालन भएको प्रतिनिधि सभाले नीतिगत ठूलो निर्णय गरेन, तर ऐतिहासिक संसदीय अभ्यासको थालनी गरेको छ। आनन्द गुरुङको रिपोर्ट। वाम नेता जागृत प्रसाद भेटवालको उपचारका क्रममा वीर अस्पतालमा निधन भएको छ। नेकपा एमालेका नेता भेटवाल लामो समयदेखि क्यान्सरबाट पीडित हुनुहुन्थ्यो। भेटवालको मेडिसिटी अस्पतालमा उपचार हुँदै आएको थियो। लामो समयदेखि क्यान्सरबाट पीडित जागृत प्रसाद भेटवालको उपचारका क्रममा बुधबार वीर अस्पतालमा निधन भएको छ। जनपक्षीय उम्मेद्वार बनेर राष्ट्रिय पञ्चायत सदस्य निर्वाचित भएपछि भेटवाल राष्ट्रिय राजनीतिको चर्चामा आउनुभएको थियो। 2043 सालको निर्वाचनमा चितवनबाट भेटवाल उम्मेद्वार बन्नुभएको थियो। भेटवाललाई सम्झनुपर्ने अर्को योगदान भने 2046को जनआन्दोलनमा चितवनको नेतृत्व गर्नु हो। जनआन्दोलनको नेता भेटवाल 2048 र 2051का संसदीय निर्वाचनमा चितवन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य बन्नुभएको थियो। जनताका निम्ति काम गर्ने जनपक्षीय, तानाशाहीका विरुद्ध लड्ने, लोकतन्त्रका लागि लड्ने लोकतन्त्रको योद्धा, विकास प्रेमी त्यस्तो व्यक्ति हुनुहुन्थ्यो र चितवनका जनता, नेपाली जनता, नेकपा एमाले सबैका निम्ति उहाँको निधन असाधारण क्षति हो। जनताका समस्या सधैँ प्राथमिकतामा राख्ने भेटवालबाट नेपालको नेतृत्ववर्गले सिक्नुपर्ने कुरा धेरै भएको एमाले नेताहरू बताउँछन्। उहाँको जीवन सादा थियो, विचार उच्च थियो, बानी व्यवहार अत्यन्तै राम्रो थियो, कसैको पनि आँखामा नबिझाउने उहाँको स्वभाव थियो, कहिले नरिसाउने, जनताको बिचमा सधैँ रमाउने उहाँको स्वभाव थियो। उहाँबाट सबैले सिक्नुपर्ने सेवाको भावना, जनसेवाको भावना नथाकिकन बाढी पीडित जनतालाई जोगाउने र चाहिँ यो तटबन्ध गर्ने अभियानको पनि एउटा अगुवाको भूमिका उहाँले खेल्नुभयो र त्यस हिसाबले उहाँलाई सामाजिक अभियन्तादेखि लिएर जनताका दुःख सुखमा एउटा जनताको नेताको रूपमा उहाँ स्थापित हुनुभयो। तत्कालीन सरकारले भेटवाललाई फाँसीको सजाय सुनाएको थियो। काभ्रे जन्मथल्लो भएका भेटवाल 2020 सालमा चितवन सर्नु भएको थियो। जनतामाझ प्रिय छवि बनाएका भेटवालको योगदान लोकतन्त्र स्थापनाका लागि महत्त्वपूर्ण रहेको एमाले नेताहरू सम्झन्छन्। उहाँ जीवनभरि जनताको सेवा गर्नुभयो, कहिले पनि आफ्नो निम्ति भनेर चाहिँ कुनै कुरा चाहिँ गर्नु भएन, कुनै काम गर्नु भएन जनताको निम्ति। कम्युनिस्ट आन्दोलनको निम्ति उहाँ योद्धा, सधैँभरि कम्युनिस्ट आन्दोलनको हितमा काम गर्नुभयो र उहाँ लोकतान्त्रिक योद्धा पनि हो। पञ्चायतको सर्वोच्च संस्था राष्ट्रिय पञ्चायतबाट उहाँले हुङ्कार गर्नुभयो। भेटवालको पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार गरिएको छ। भेटवालका श्रीमती, एक छोरा र दुई छोरी छन्। क्यामेरामा राधिका श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र सिटिभिटीले मागअनुसार विद्यार्थी पाउन सकेको छैन। मागको आधा पनि विद्यार्थी भर्ना नभएपछि सिटिभिटीले नयाँ नीति अख्तियार गर्ने तयारी गरेको छ। विद्यार्थी भर्ना दर अपेक्षित हुन नसकेपछि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र सिटिभिटीले नयाँ नीति अख्तियार गर्ने तयारी गरेको छ। यो शैक्षिक सत्रमा डिप्लोमातर्फ 22,000 र प्राविधिक SLC तर्फ 26,000 मात्रै विद्यार्थी भर्ना भए।
जबकि सिटिभिटीसँग वार्षिक 1,00,000 विद्यार्थी भर्ना गर्न सक्ने क्षमता छ। तर भर्ना दर अपेक्षाको तुलनामा 30% पनि पुग्न सकेको छैन। प्राविधिक जनशक्ति उत्पादनतर्फ सरकारले प्राथमिकता दिने नीति लिए पनि विद्यार्थी आकर्षित हुन नसकेको परिणाम सिटिभिटीको तथ्यले प्रमाणित गर्छ। प्रत्येक स्थानीय तहमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम चाहिँ 2 वर्षभित्रमा पुर्याउने हाम्रो रणनीति छ। यही क्रममा अहिले हालको अवस्थामा हामीले टिएसएलसी र डिप्लोमा कार्यक्रम सञ्चालन गर्छौँ। 10 कक्षा पढिसकेका विद्यार्थीहरू एसइई दिइसकेपछि 18 महिना तिनीहरू पढ्छन् भने हुँदै त्यसलाई चाहिँ टिएसएलसी भनिन्छ भने अर्को चाहिँ डिप्लोमा भनिन्छ अथवा इन्टरमिडिएट भनिन्छ। प्राविधिक एवं व्यावसायिक जनशक्ति उत्पादन गर्ने लक्ष्य लिएर 2045 सालमा सिटिभिटी स्थापना गरिएको थियो। तर अपेक्षित नतिजा आउन नसकेपछि सिटिभिटीले आफ्नो नीति नै बदल्ने तयारी गरेको छ। सामुदायिक विद्यालयबाट मात्रै माग पूरा हुन नसक्ने निष्कर्षका साथ सिटिभिटीले निजी विद्यालयलाई पनि सम्बन्धन दिने भएको छ। आफैले काम गरेर खानुपर्ने शिक्षा भएको कारणले गर्दाखेरि यसको पूर्वाधार व्यवस्थापन, ल्याब बनाउने कुराहरू, अनि त्यस पछाडि तपाईँको प्रशिक्षकको व्यवस्थापन र शैक्षिक सामग्री व्यवस्थापनमा चाहिँ अलिकति सरकारले जति लगानी गर्नुपर्ने त्यो लगानी नभएको अवस्थामा हामीले निजी संस्थाहरूलाई नि माग अनुसारको आपूर्ति गर्नको लागि उहाँहरूसँग आवेदन माग गरेर सञ्चालनको लागि अगाडि बढाइरहेको अवस्था हो। सिटिभिटीले आगामी वर्ष 40% भर्ना दर पुर्याउने लक्ष्य लिएको छ। अहिलेसम्म मागको बढीमा 30% मात्रै माग परिपूर्ति हुँदै आएको थियो। उसो त सिटिभिटी सहर केन्द्रित हुनु पनि उत्तिकै चिन्ताको विषय बनेको छ। जनसङ्ख्या, सहजता, आर्थिक प्रशिक्षक व्यवस्थापन लगायत कारणले सहर केन्द्रित भएको निष्कर्ष सिटिभिटीले निकालेको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ। यातायात क्षेत्रमा व्यवसायीहरूको सिन्डिकेट तोड्ने गरी सरकारले नयाँ कानुन जारी गरेपछि व्यवसायीहरू विरोधमा उत्रिएका छन्। नयाँ कानुन पालना नगर्ने व्यवसायीहरूले धम्की दिएका छन्। तर सरकारले भने कानुन नमान्ने यातायात व्यवसायमाथि कारवाही चलाउने चेतावनी दिएको छ। यातायात क्षेत्रमा कायम रहेको सिन्डिकेट तोड्ने गरी सरकारले कानुन ल्याएपछि यातायात व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। आफूहरूसँग सल्लाह नगरी यातायात व्यवस्था विभागले कानुन जारी गरेको भन्दै व्यवसायीहरू आन्दोलनमा उत्रिएका हुन्। तर विभागले भने यातायात क्षेत्रमा कायम व्यतिथि अन्त्य गर्न नयाँ कानुन सहयोगी हुने भएकाले कार्यान्वयनका लागि सबै पक्षसँग आग्रह गरेको छ। मर्यादित, सुरक्षित र यात्रु मैत्री बनाउनको लागि ऐन र कानुन नियममा भएका प्रावधानहरूलाई केही कार्यविधिहरूमा समावेश गरिएको छ। र यो 49 सालमा ऐन आएको चाहिँ जुन कम्पनी मोडलमा या सार्वजनिक सवारी साधनहरू सञ्चालन गर्ने भनेको थियो त्यसलाई अलिकति मूर्त रूप दिनलाई हामीले अब नयाँ दर्ता हुने सार्वजनिक सवारी साधन र रुट हेरफेर दर्ता गर्ने सार्वजनिक सवारी साधनलाई चाहिँ पञ्जीकरण नगरिकन रुट इजाजत जारी नगर्ने भनेर हामीले त्यो पार्सियल त्यो व्यवस्थाहरू राखेका छौँ। सिन्डिकेट तोड्ने गरी कानुन आए लगतै यातायात व्यवस्था कार्यालयले काठमाडौँ बनेपा रुटमा मयूर यातायातलाई रुट परमिट दिएको छ। मयूर यातायातलाई रुट परमिट दिए लगतै यातायात महासङ्घ सम्बद्ध 13 समिति आन्दोलनमा उत्रिएका छन्। व्यवसायीको विरोधपछि उक्त सडक खण्ड अवरुद्ध बनेको छ। न्यावलीमा भएको रुट परमिट दिने तरिकामा स्पष्ट उल्लेख के भएको छ भन्दाखेरि यसमा सडकको अवस्था अथवा सडकको क्षमता, गाडीको उपयोगिता, गाडीको सङ्ख्या कति छ र आम उपभोक्ता र जनताको माग कति छ त्यो भोल्युम आधारमा चाहिँ निर्धारण भएर त्यसलाई वैज्ञानिक आधारमा चाहिँ मापदण्ड तयार पारेर त्यो सडकमा कति गाडी आवश्यक छन् त कति गाडी अपुग्छन् कति बाढी गाडी बढी भएका छन् यी कुराहरू स्पष्ट नगरिकन ढोकाबाट दिनुपर्ने पर्मिट चाहिँ झ्यालबाट दिएको हुनाले हाम्रो विरोध हो यसमा। सरकारले भने नयाँ कानुनको पालना नगर्ने यातायात व्यवसायीमाथि नै कारवाही हुने चेतावनी दिएको छ। तपाईँहरूका पनि बस सञ्चालन गर्नुहोस्। व्यवसायले नयाँ नयाँ बस ल्याउँछन् भने सुविधा सम्पन्न ल्याउँछन्, कानुनको दायरामा दर्ता गरेर रुट इजाजत लिनु सबैले चलाउन पाउनुपर्छ। निषेधको व्यवसाय गर्न पाइँदैन। निषेधको व्यवसाय गर्ने गरी उहाँहरू माग गर्नुहुन्छ भने त्यो कुरो सरकारलाई मान्य हुँदैन। हामी स्ट्रङ छौँ। कानुन विपरीत कार्य गर्ने यातायात समितिको बसहरूको रुट परमिट खारेज गर्ने तयारी पनि गरेको छ। काभ्रेबाट रोजन तामाङका साथ रूपक कुलालको रिपोर्ट। हामी जनता समाचारमा छौँ। अहिले पालो छोटो विश्रामको।
हामी जनता समाचारमा छौँ। अब बाँकी समाचार। अर्थ मन्त्रालयको निर्देशन विपरीत भारत तथा तेस्रो मुलुकबाट आयात गर्ने सामानमा चेक जाँच हुँदा पछिल्लो समय भैरुवा भन्सार कार्यालयमा व्यथिति बढ्दै गएको छ। भैरहवा भन्सार कार्यालयबाट हरियो तरकारी आलु भनेर प्रज्ञापन पत्र भरी निकासी पाएको भारतीय गाडी गत आइतबार राति चितवनबाट अवैध रूपमा भित्राइएको 8 क्विन्टल कुखुराको मासुसहित पक्राउ पर्यो। छिटो सड्ने सामान हरियो तरकारी तथा फलफुल प्रज्ञापन पत्रकै आधारमा सामान्य हेरेर पठाउने गरिन्छ। तर पठाउँदा व्यापारीले प्रज्ञापन पत्र नगरी बिना भन्सार अन्य सामानहरू पनि भित्र्याउने गरेका छन्। 2 दिन अघि पनि भन्सार छलेर भारतबाट नेपाल भित्र्याउँदै गरेको एक भ्यान कपडा रूपन्देही प्रहरीले पक्राउ गर्यो। यी दुई त उदाहरण मात्रै हुन्। अहिले भैरहवा भन्सारमा कर्मचारी एजेन्ट र व्यापारीकै मिलेमत्तोमा दैनिक जसो व्यस्त सामान निकासी हुँदै आएका छन्। अब ग्रिन र चाहिँ नि येलोकोमा चाहिँ हामी सामान भौतिक परीक्षण गर्ने होइन। यात्री शाखाकोमा पेरिसेबल गुड्सकोमा सबै चाहिँ सामान झारेर चाहिँ सम्भव नहुने भएको भएर त्यसमा चाहिँ ऱ्यान्डमली चेक जाँच गरी चाहिँ छार्ने गरेको चाहिँ छ। अब रातो मार्गको मात्र सामान चाहिँ सबै हेरेर चाहिँ जहाँसम्म जाँचपास गर्ने हो गरेको पनि छ। भोलिको दिनमा हो आजको दिनमा त्यही हो। खुल्ला सीमाका कारण हुने तस्करी र भन्सार कर्मचारीको मिलोमत्तोले बढावा पाइरहँदा सीमा नाकामा सशस्त्र प्रहरीको सीमा सुरक्षा बल, नेपाल प्रहरी र ट्राफिक प्रहरीको निगरानी हुने गरेको छ। तर सबै तहको सुरक्षा छल्दै अवैध आयात भइरहेको छ। प्रहरीसँग गाडीको ओभरलोड नाप्ने काँटा समेत उपलब्ध छैन भने भन्सारले पास भएका गाडीहरूको एक एक सामान हेर्ने अधिकारी पनि छैनन्। प्रहरीले प्रज्ञापन पत्रका आधारमा नै गाडीहरू छाड्ने गरेको छ। यसले गर्दा पनि गैर क्रियाकलाप दैनिक जसो बढ्दो छ। ओभरलोड छ भने भार मिलान गरी पठाउने र ओभरलोड अन्य ट्राफिक नियम उल्लङ्घन गरेको छ भने ट्राफिक नियमअनुसार काम कारवाही गर्ने गरेको छ। मन्त्रालयले सबै सामान एक एक गरी चेक जाँच गर्न निर्देशन गरे पनि भन्सार कार्यालयले प्रज्ञापन पत्रका आधारमा केही सामानको नमुना मात्रै हेरेर सामान पास गर्ने गरेको छ। व्यवसायीको विश्वासका आधारमा गरिने चेक जाँचले दैनिक लाखौं राजस्व भन्सारबाट चुहावट हुँदै आएको छ। राजस्व चुहावट रोक्न भन्दै भन्सार कार्यालयमा अहिले आशुकुरा वर्ल्ड अनलाइन प्रणालीको विकास गरिएको छ। तर पनि मिलेमत्तोले गर्दा अवैध तस्करी भने रोकिएको छैन। लामो समयपछि कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर हवाई मार्गबाट केन्द्रीय राजधानी काठमाडौँसँग जोडिने भएको छ। सुर्खेत विमानस्थलमा बुद्ध एयरको 9N कल साइनको विमानको उडान भएपछि अब नियमित उडान भर्न लागिएको हो। काग्रो विमानस्थलमा परिणत भएको सुर्खेत विमानस्थलमा बुधबार बुद्ध एयरले सफल परीक्षण गरेपछि अब नियमित उडानको तयारी भएको हो। बुद्ध एयरको 47 सिटे विमानको सफल परीक्षणपछि वैशाख 1 गतेदेखि नियमित उडान गर्ने बताइएको छ। बुद्ध एयरको परीक्षण उडानका क्रममा विमानका प्राविधिक तथा विज्ञ सहितको टोली सुर्खेत पुगेको थियो। उडानको क्रममा 47 सिटसम्मको विमान अवतरणमा कुनै समस्या नभएको प्राविधिक टोलीले बताएको छ। हवाई मार्गबाट कर्णाली प्रदेश काठमाडौँसँग जोडिएपछि कर्णाली प्रदेश सरकार कर्णालीका अन्य जिल्लाका नागरिकहरूलाई सुर्खेत अवतरण गराउन हवाई मार्गलाई प्रभावकारी बनाउन जुटेको छ। कर्णाली प्रदेशको केन्द्र भनेको अब सुर्खेत हो। अब यो वीरेन्द्रनगरमै अब सरकारी कामकाज पनि यहीँबाट हुने भए हुँदा अब अहिलेको लागि तत्काललाई अब नेपालमा 9 स्टप रहेको हवाई ऊहरूलाई हप्तामा तपाईँको 5 दिन त्यहाँ राखेर 2 दिन मात्रै भयो भने सुर्खेत राखेर 9 स्टप राखेर उडान गर्नैपर्छ भनेर भनिरहेको छ। कर्णालीका अन्य जिल्लाहरूबाट सिधै सुर्खेतमा आउने तपाईँको यात्रुहरूको सङ्ख्या बढ्यो भने सुर्खेतबाट काठमाडौँ जाने यात्रुहरूको सङ्ख्या अटाउँदै बढ्छ। नियमित हुने हवाई उडानले कर्णाली प्रदेशको अर्थतन्त्रमा टेवा पुग्ने विश्वास निजी क्षेत्रले लिएको छ। आन्तरिक तथा बाह्य पर्यटकको वृद्धिसँगै काठमाडौँ पुग्न नेपालगञ्ज धाउनुपर्ने बाध्यताको अन्त्य भएकोमा नागरिक उत्साहित भएका छन्। सुर्खेतबाट सुशील खड्काको रिपोर्ट। आफूलाई लागेको रोगबारे जानकारी र चिकित्सकले सिफारिस गरेको औषधिबारे जान्न पाउनु हरेक बिरामीको अधिकार हो।
प्रेस्क्रिप्सनकामा बिरामीको रोग औषधि र अन्य सुझावलाई प्रष्ट ढङ्गले लेख्नु एउटा चिकित्सकको कर्तव्य पनि हो। तर नेपालगञ्जका डाक्टरहरूको अक्षर अशिक्षित व्यक्तिको केयरकार गरेको जस्तो देखिने गरेको बिरामीहरूको गुनासो छ। अशिक्षित नपढेका व्यक्तिहरूले लेखेको जस्तो देखिने यी अक्षरहरू नेपालगञ्ज मेडिकल कलेजमा कार्यरत डाक्टर एम किदुवाईको हो। डाक्टर किदुवाईले बिरामीलाई सिफारिस गरी औषधिको नाम लेखेर पठाएको प्रेस्क्रिप्सन हो। औषधिको नाम र कुन औषधि कति समय खाने भनेर बिरामीले यी अक्षर हेरेर ठम्म्याउन सक्दैनन्। औषधि पसल पुग्दा लेखिएको अनुसार औषधि पाइयो वा पाइएन थाहा पाउने कुनै आधार छैन। औषधि पसलले अनुमानको भरमा औषधि दिए भने रोग निको हुनुको सट्टा अर्को समस्या थपिएला भन्ने डर बिरामीहरूमा व्याप्त छ। नेपालगञ्ज मेडिकल कलेज अगाडि भन्दा बाहिरका कुनै पनि पसलले यो औषधि दिन सक्दैन, एउटा अक्षर पनि बुझिँदैन, डाक्टरको मिलिभगतमा हो या कस्तो हो, यो चाहिँ डाक्टरले प्रिस्क्रिप्सन लेख्दाखेरि एउटा अक्षर पनि बुझ्ने गरेर लेखिएको छैन, कुन औषधि हो मात्रा कति हो भन्ने कुरोको पनि स्पष्ट छैन। डाक्टरी अक्षर भन्नासाथ सामान्य व्यक्तिले बुझ्न सक्दैनन् भनेर बुझ्ने गरिन्छ। अधिकांश चिकित्सकले प्रेस्क्रिप्सनमा लेखेको अक्षर औषधि विक्रेताले नै नबुझ्ने अवस्था छ। त्यो प्रेस्क्रिप्सनमा चाहिँ क्लियरली नबुझिने, अगाडिको अक्षर हेरेर पछाडि यही हो कि भनेर अन्दाज गर्नुपर्ने परिस्थिति छ। जस्तो औषधिमा कस्तो हुन्छ भने खास गरी ट्रेड नेम लेख्ने चलन हुन्छ, जेनेरिक नेम लेख्ने चलन हुँदैन। त्यो ट्रेड नेमहरू उस्तै उस्तै खालका हुन्छन्, जस्तो मार्टिनर र मार्टिफर हेर्दाखेरि अगाडिको एम उस्तै उस्तै देखिन्छ, अनि मार्टिनरको ठाउँमा मार्टिफर गयो भने यो आकाश अस्पतालको फरक छ, काममा बिरामी मर्न सक्छ। सर्वसाधारणहरूको डाक्टरप्रति ठुलो विश्वास अडिएको हुन्छ, तर एक दुईजना चिकित्सकले अक्षर सुधार्न नसक्दा चिकित्सा क्षेत्र नै आलोचित बन्ने गरेको छ। प्रेम बुढा बाँके। जाजरकोटका युवाहरू लोक संस्कृतिको संरक्षणमा जुटेका छन्। युवाहरूले लोपोन्मुख कला र संस्कृतिको प्रवर्धन गर्दै संरक्षणमा जुट्ने प्रतिबद्धता जनाएका छन्। यो दृश्य हो पश्चिमी पहाडी जिल्ला जाजरकोटमा देखाइने लोकनृत्यको। समाजमा लोप हुँदै गइरहेको कला तथा संस्कृति संरक्षण गर्ने उद्देश्यले युवाहरूले राजधानीमा बुधबार विभिन्न प्रकारका लोकनृत्य प्रस्तुत गरे। पछिल्लो समय समग्र समाज पाश्चात्य संस्कृतिको प्रभावमा अघि बढिरहेको बेला जाजरकोटका युवाहरूले ऐतिहासिक नाच ख्याली पैसरी र सिँगारुकै संरक्षणमा जुटेका छन्। कला संस्कृति र स्थानीय वस्तुबाटै जिल्लामा पर्यटक भित्र्याउने उनीहरूको योजना छ। युवाहरूको प्रयासलाई पर्यटन मन्त्रालयले सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। सबैभन्दा ठुलो चुनौती नयाँ पुस्तामा यसलाई स्थानान्तरण गर्नु हो र भविष्यसम्म त्यो स्थानान्तरणको प्रक्रियालाई अगाडि बढाउनु हो। त मात्र यो संस्कृति जीवित हुन सक्छ, परिवर्तन हुन सक्छ, अगाडि बढ्न सक्छ। संस्कृतिको जगेर्नासँगै आफ्नो ठाउँमा पाइने काइनाइट पत्थर अर्गानिक मह सिउरीको घिउ र विभिन्न जडीबुटीजन्य वस्तुहरू प्रदर्शनीमा समेत राखिएको छ। यी संस्कृतिहरूलाई र हाम्रा स्रोत साधनहरूलाई हामी प्रयोग गर्नेछौँ। कर्णाली प्रदेश आफैमा मैले भन्ने गरेको छु सुनको डल्लो, त्यो सुनको डल्लोलाई हामीले अब कुद्ने कुरा मात्रै बाँकी छ, त्यसलाई कुदेर हामीलाई आवश्यकता अनुसारको हामी गहना बनाउन सक्छौँ। केही वर्ष यता सखिया झुम्रा लाठी मयूर हुर्दुङ्गा देसौरे दङ्गाहा राणा झ्याउरे कौडा टप्पा मारुति घाँगड धिकाल स्याब्रु सोराठी जस्ता नृत्य हराउँदै गएका छन्। विभिन्न जातिको पहिचानको रूपमा रहेका ती नृत्य संरक्षण गरिनुपर्ने आवाज उठिरहेको छ। मलाई विश्वास छ यस प्रकारको प्रदर्शनीले लोक उन्मुख खारो नाच लगायत अन्य लोक उन्मुख संस्कृतिहरूको संरक्षण गर्नको लागि आजको यस कार्यक्रम ऐतिहासिक रूपले नै एउटा योगदान पुर्याउनेछ भन्ने पनि मलाई लागेको छ। जाजरकोटका युवा जस्तै अन्य ठाउँका बासिन्दा पनि आफ्नो संस्कृति संरक्षणमा जुट्नु पर्ने आवश्यकता देखिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति न्यौपाने, काठमाडौँ। नेपालमा तीर्थ पर्यटकको आगमन बढाउने उद्देश्यले भारतको धार्मिक नगरी पुरीमा अन्तर्राष्ट्रिय गोष्ठीको आयोजना गरिएको छ।
नीलाचल र नेपाल विषय गोष्ठीमा नेपाल र भारतका प्राज्ञ प्राध्यापक तथा धार्मिक एवं सांस्कृतिक विषयका अध्येताहरूले नेपाल स्थित पशुपतिनाथ र पुरीका जगन्नाथ मन्दिरको माध्यमबाट दुई देशबीच तीर्थ पर्यटन अभिवृद्धि गर्न सकिने विचार व्यक्त गरेका थिए। तो वेद विज्ञान है नेपाल और भारत का संपर्क का आधार तो एक ही होना है और ये जो वेद विज्ञान का जो सेतु है उसको नेपाल और भारत और विशेष रूप से नेपाल और नीलाचल वो सेतु को बनाया है भगवत्पाद आदि शंकराचार्य ने। भारतको उडिसा राज्यमा तीर्थ पर्यटनका लागि जगन्नाथ मन्दिर, गङ्गा सागर, भुवनेश्वर, शान्ति स्तूप, उदयगिरी लगायतका तीर्थ रहे झैँ नेपालमा पनि पशुपतिनाथ, मुक्तिनाथ, छायानाथ, काली गण्डकी, बरहा क्षेत्र लगायतका गन्तव्य रहेको गोष्ठीमा चर्चा गरिएको थियो। तीर्थ पर्यटकहरू दुवै देशमा आउजाउ गरी तीर्थाटन गर्न इच्छुक रहने भएकाले आपसमा सहयोग आदान प्रदान गरेर समृद्धि आर्जन गर्न सकिने सम्भावना रहेको सहभागीहरूको सुझाव छ। जगन्नाथ यात्रामा जगन्नाथ भगवान्को रथयात्रा हुन्छ त्यति त्यो समयमा 5-7 करोडभन्दा बढी जनसहभागिता रहन्छ र उहाँलाई नेपालको दुई देशको बिचमा जगन्नाथ से पशुपतिनाथ मुक्तिनाथ यो बारेमा पनि नेपालका तीर्थस्थलहरूको बारेमा पनि जानकारी हुनु पर्यो, जानकारी गरौँ भन्ने हाम्रो लक्ष्य हो। हाम्रो उद्देश्य पनि दक्षिणबाट अर्थबाट जागेर मोक्षसम्म पुगौँ भन्ने हो र यही सन्देशका साथ हामी जगन्नाथको प्रसाद लिएर नेपाल फर्कँदैछौँ। क्यामेरामा राजन राज पराजुली र नारायण भण्डारी, पुरी, उडिसा। उद्योगी एवं साहित्यकार वसन्त चौधरीले आफ्नो 60 औं जन्मोत्सवको अवसर पारी कविता सङ्ग्रह वसन्त सार्वजनिक गर्नुभएको छ। काठमाडौँको कमल पोखरी स्थित अग्रवाल सेवा केन्द्रमा आज आयोजित लोकार्पण समारोहमा वसन्त कविता सङ्ग्रह 9 भाषामा लोकार्पण गरिएको हो। नेपाली, नेपाल भाषा, अङ्ग्रेजी, हिन्दी, मारवाडी, मैथिली, भोजपुरी, तामाङ र बङ्गाली भाषामा अनुवादित 9 सङ्ग्रहको सामूहिक लोकार्पण गरिएको हो। कार्यक्रममा 9 फरक फरक भाषाका छोटा नाटकहरूसहित चौधरीको बारेमा तयार पारिएको जीवनी समेत प्रस्तुत गरिएको थियो। चौधरीले यसअघि गद्य र पद्यका गरी 4 कृतिहरू र 7 गीती एल्बम समेत सार्वजनिक गरिसक्नु भएको छ। हामी जनता समाचारमा छौँ, फेरि छोटो विश्राम। हामी जनता समाचारमा छौँ, अब नेताको बोली। संविधानले प्रत्याभूत गरेका सबै प्रकारका निर्वाचित संस्थाहरू गठन भइसकेको अवस्था छ, तर पनि विगतको एकात्मक र केन्द्रीकृत राज्य व्यवस्थाका सङ्गठन र प्रशासनिक संरचनाहरूलाई पुनर्समायोजन गर्ने प्रक्रिया जारी रहेका कारणले गर्दाखेरि अझै संहिता कार्यान्वयन गर्ने प्रक्रिया बाँकी नै छ। पार्टी एकता 9 गते छ भने पार्टी एकता गर्ने पार्टी एकताको तयारी भइराखेको छ। कार्यदलकोले पेस गरेका प्रस्तावहरूमा आज छलफल गरेर त्यसलाई चाहिँ अन्त कार्यदलमा चाहिँ सहमति हुन नसकेका विषयहरू हामी यहाँ चाहिँ आजको बैठकमा त्यसलाई चाहिँ टुङ्गाउँछ। सामन्तवादको विरुद्ध, निरङ्कुश राजतन्त्रको विरुद्ध पञ्चायती कालमा उहाँ निर्वाचित भएर गएर पञ्चायतको सर्वोच्च संस्था राष्ट्रिय पञ्चायतबाट उहाँले हुङ्कार गर्नुभयो। त्यसो र उहाँको धेरै पक्षका योगदानहरू छन्। उहाँको देहावसानबाट नेकपा एमाले अपूर्णीय क्षति बेहोर्नु परेको छ। प्रधानमन्त्री केपी ओलीले कृषि क्षेत्रको उत्पादन 4 गुणा वृद्धि गर्ने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सहकारी माध्यमबाट मात्र नेपालको कृषि उत्पादनलाई वृद्धि गर्न सकिने पनि स्पष्ट पार्नुभयो। बुधबार काठमाडौँमा 2 सहकारी सम्मेलनको उद्घाटन गर्दै उहाँले
पछाडि परेको कृषि क्षेत्रलाई अघि बढाउन सहकारी क्षेत्रको महत्त्व र आवश्यकता अपरिहार्य रहेको स्मरण गराउनुभयो। हामी कुरा गरिरहेका छौँ व्यवसायिकीकरणका, हामी कुरा गरिरहेका छौँ ठुलो मात्राको उत्पादनका, जो हामी निर्यात पनि गर्न सकौँ अथवा त्यसलाई मसिनीकरण गर्न सकौँ। यो सबै काम चाहिँ हामी कसरी गर्छौँ त भन्दा सहकारी बाहेक अर्को उपाय छैन। कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले मर्यादित रोजगारीको अवसर सृजना गर्न सहकारी क्षेत्रले सशक्त योगदान दिन सक्ने बताउनुभयो। त्यो रोजगारी पनि मर्यादित अधिकार, आयलो कन्ट्री डाइरेक्टरले भनिसक्नुभयो अघि डिसेन्ट वर्कको इन्भाइरोमेन्टको कुराहरू, त्यो अधिकारलाई सुनिश्चित गराएर हुँदा राज्य सरकारसँगै अरू सरकारवालाहरूको भूमिका प्रबल हुन्छ। त्यो मानेमा यी मौलिक अधिकारलाई अघि बढाउनलाई सहकारी सशक्त माध्यम हुनसक्छ। अर्थमन्त्री खतिवडाले सरकारले आर्थिक लोकतन्त्रको भरपूर उपयोग आम नागरिकले गर्ने अवस्था सिर्जना गर्न खोजिरहेको बताउनुभयो। नेकपा एमाले संसदीय दलको उपनेतामा सुभाष नेवाङ चयन हुनुभएको छ। पार्टी संसदीय दलको आज बसेको बैठकले पूर्व सभामुख सुभाष नेवाङलाई संसदीय दलको उपनेता बनाउने निर्णय गरेको हो। प्रधानमन्त्री निवास बालवटारमा बसेको बैठकमा प्रधानमन्त्री एवं पार्टी संसदीय दलका नेता केपी शर्मा ओलीले पूर्व सभामुख नेवाङलाई संसदीय दलको उपनेता चयन गर्न प्रस्ताव गर्नुभएको थियो। बैठकले पार्टीको प्रतिनिधि सभा संसदीय दलको प्रमुख सचेतकमा खगराज अधिकारी र सचेतकमा शान्ता चौधरीलाई चयन गरिएको पनि जनाएको छ। बैठकमा प्रधानमन्त्री ओलीले आफ्नो भारत भ्रमणबारे पनि पार्टीका सांसदहरूलाई औपचारिक जानकारी गराउनु भएको थियो। त्यसक्रममा उहाँले माओवादी केन्द्रसँग पार्टी एकताको सन्देश दिने गरी गाउँ फर्कन पनि पार्टीका सांसदहरूलाई निर्देशन दिनुभयो। एमाले संसदीय दलले पार्टीका नेता एवं पूर्व सांसद जागृत प्रसाद भेटवालको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव समेत पारित गरेको छ। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले आगामी वैशाख 1 गतेदेखि सबै प्रशासनिक काम स्थानीय तहले गर्नुपर्ने बताउनु भएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाको दोस्रो नगर परिषदलाई आज सम्बोधन गर्दै मुख्यमन्त्री पोखरेलले स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनु पर्ने बताउनु भएको हो। चैत्र मसान्तदेखि जिल्लाका सबै संरचना खारेज हुने भएकाले ती सबै काम स्थानीय तहले गर्नुपर्ने बताउँदै पोखरेलले त्यसका लागि तयारीमा लाग्न आग्रह गर्नुभयो। संविधानले प्रत्याभूत गरेका सबै प्रकारका निर्वाचित संस्थाहरू गठन भइसकेको अवस्था छ, तर पनि विगतको एकात्मक र केन्द्रीकृत राज्य व्यवस्थाका सङ्गठन र प्रशासनिक संरचनाहरूलाई पुनर्समायोजन गर्ने प्रक्रिया जारी रहेका कारणले गर्दाखेरि अझै संहिता कार्यान्वयन गर्ने प्रक्रिया बाँकी नै छ। एकात्मक र केन्द्रीकृत राज्य व्यवस्था हुँदाका प्रशासनिक संरचनाका कारण संघीयता कार्यान्वयनमा बाधा उत्पन्न भएको मुख्यमन्त्री पोखरेलको भनाइ छ। मुख्यमन्त्री पोखरेलले जनताले महसुस गर्ने गरी विकास निर्माणमा जुट्न जनप्रतिनिधिहरूलाई सुझाव समेत दिनुभयो। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा उत्कृष्ट सेवाका साथ निरन्तर अघि बढ्दै लुम्बिनी विकास बैंक निरन्तर सहयात्रा मेगा बैंक नेपाल लिमिटेड हालोदेखि हाइड्रसम्म आज शेयर बजारमा नेप्से परिसूचक 27 अङ्कले बढेको छ। बजार खुलेदेखि लगातार बढेको शेयर बजार परिसूचक नेप्से आज 27.45 अङ्कले बढेर 1,224.45 को बिन्दुमा पुगेर बन्द भएको हो। त्यस्तै क वर्गको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 5.61 अङ्कले बढेर 261.60 अङ्कमा पुगेको छ। परिसूचक बढेसँगै आज कारोबार रकममा पनि वृद्धि आएको छ। हिजो 21 करोड रुपियाँको सेयर किनबेच भएको बजारमा आज 162 कम्पनीको 33,64,43,431 रुपियाँको सेयर किनबेच भएको छ। सबैभन्दा बढी नवीन बैङ्कको 1,62,00,00
रुपियाँ सेयर कारोबार भएको छ। आज कारोबारमा आएका सबै समूह बढेका छन्। जसमध्ये बिमा समूह सबैभन्दा बढी 208.34 अङ्कले बढेको छ। यता लघुवित्त समूह 36.0 छ, बैङ्किङ 19.31, होटल 45.77, विकास बैङ्क 39.03, जलविद्युत 36.31, उत्पादन तथा प्रशोधन समूह 24.4, फाइनान्स 7.44 र अन्य समूह 10.81 अङ्कले बढेका छन्। आज सुनको मूल्य प्रतितोला 58,000 रुपियाँ पुगेको छ। अघिल्लो दिन 58,200 रुपियाँमा कारोबार भएको सुन प्रतितोला 200 रुपियाँले घटेर कारोबार भएको नेपाल सुनजारी व्यवसायी महासङ्घले जनाएको छ। तेजाबी सुनको मूल्य 57,700 कायम भएको छ। यो मूल्य छापावल सुनको तुलनामा 300 घटी हो। त्यस्तै अघिल्लो दिन 745 रुपियाँमा कारोबार भएको चाँदी प्रतितोला 5 रुपियाँले घटेर 740 रुपियाँमा कारोबार भएको छ। हामी जनता समाचारमा छौँ, फेरि छोटो विश्राम। मेरा गाउँको मान्छेलाई मलाई नसोधी खेताला लाउने आँट कसरी गर्यो तिमीले? कि पुर्खौँदेखि चलेको चलन बिर्सियौ? हामी जनता समाचारमा छौँ, अब खेलकुद समाचार। धनगढी प्रिमियर लिग क्रिकेटमा काठमाडौँ गोल्डन्स लगातार तेस्रो खेलमा विजय हुँदा रूपन्देही च्यालेन्जर्स तेस्रो हार बेहोर्न बाध्य भएको छ। जितसँगै काठमाडौँ गोल्डन्स अङ्क तालिकाको शीर्ष स्थानमा पुगेको छ। सिवाइसी अत्तरियालाई 11 रनले पराजित गर्दै काठमाडौँ गोल्डन्स प्लेअफ नजिक पुगेको छ। सङ्घीय प्रहरी इकाइको मैदानमा 138 रनको लक्ष्य पछ्याएको अत्तरिया निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 126 रनमा अलआउट भएपछि काठमाडौँ गोल्डन्स 11 रनले विजयी भएको हो। काठमाडौँको जितमा कप्तान ज्ञानेन्द्र मल्लले सर्वाधिक 57 रन बनाउँदा नरेश बुढा अहिले 27 तथा रसिद खानले 16 रन बनाए। जवाफमा अत्तरिया 20 ओभरमा 8 विकेट गुमाउँदा 126 रनमा रोकियो। 12 रनमा 2 विकेट गुमाएको अत्तरियाका लागि गौरव चितकाराले सर्वाधिक 36, विपिन चन्द्रले 26 तथा सन्दीप जोराले 21 रन बनाए पनि अन्यले दोहोरो अङ्क बनाउन नसक्दा सिवाइसीले दोस्रो हार बेहोरेको छ। बुधबार भएको अर्को खेलमा विराटनगर किङ्सले रूपन्देही च्यालेन्जर्स विरुद्ध 42 रनको जित निकालेको छ। पारस खड्काको कप्तानीमा रहेको विराटनगरले निर्धारित ओभरमा 4 विकेटको क्षतिमा 182 रनको चुनौती प्रस्तुत गरेको थियो। तर रूपन्देहीले सबै ओभर खेल्दा 7 विकेटको क्षतिमा 139 रन मात्रै बनाउन सक्यो। ओपनर प्रदीप ऐरीले 50 बलको क्षतिमा 54 रन बनाए पनि रूपन्देहीलाई हारबाट जोगाउन सकेनन्। दीपक प्रसादले 22, सुसन भारीले 21, शक्ति गौचनले 14 रन बनाए पनि अन्य ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। पहिले ब्याटिङ गरेको विराटनगरका लागि विदेशी खेलाडी बाबर हायातले सर्वाधिक 58, दिलीप नाथले 43, अनिल शाहले 36, कप्तान खड्काले 22 तथा सौरभ खनालले नट आउट 17 रन बनाए। जितसँगै विराटनगर 2 अङ्क जोड्न सफल भएको छ। यसअघि विराटनगर पहिलो खेलमा पराजित भएको थियो। रूपन्देही हारमा ह्याट्रिक गर्दै अङ्क तालिकाको अन्तिममा छ। काठमाडौँ गोल्डन्स 3 खेलमा विजयीसँगै अङ्क तालिकाको शीर्ष स्थानमा रहँदा 2 विजयी र 1 पराजित टिम चौराहा धनगढी दोस्रो तथा सिवाइसी अत्तरिया 1 खेलमा विजयी र 2 हारसहित तालिकाको तेस्रो स्थानमा छ। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले नेपालको खेलकुद क्षेत्रलाई सगरमाथा नभए पनि आधार शिविरसम्म पुर्याउने प्रतिबद्धता जनाउनु भएको छ।
मन्त्रालयमा आयोजित आरोही लाक्पा गेल्पू शेर्पाको विदाई कार्यक्रममा मन्त्री विश्वकर्माले खेलकुदको विकासका लागि उचित समय आएको र अबको 5 वर्षमा ठोस विकास गरेर देखाउने प्रतिबद्धता जनाउनुभयो। नेपालको खेलकुद क्षेत्रको अहिले विद्यमान स्थिति जो अहिले सगरमाथाको फेदीमा छ, हाम्रो कार्यकालमा यसलाई सगरमाथाको शिखरमै पुर्याउँछौँ यो दावा त अहिले म गरिहाल्दिनँ। कम्तीमा हाम्रो कार्यकालमा नेपालको खेलकुद क्षेत्रलाई आधार शिविरसम्म पुर्याउने हामीले त्यो प्रतिबद्धता त्यो सङ्कल्प लिएर नै कामको थालनी गरेका छौँ। कार्यक्रममा 14 पटक सगरमाथा आरोहण गर्न लागेका लाक्पा गेल्पू शेर्पालाई मन्त्री जगत विश्वकर्मा लगायत विशिष्ट व्यक्तिहरूले विदाई गर्नुभयो। आरोही शेर्पालाई मदन भण्डारी स्पोर्ट्स एकाडेमी र पाको नेपाल केकुसिन कराते एसोसिएसनको झन्डा सगरमाथामा फहराउनका लागि प्रदान गरिएको छ। किर्तिपुर नगरपालिकाले वैशाखमा 3 नम्बर प्रदेशस्तरीय प्रथम मेयर कप बास्केटबल आयोजना गर्ने भएको छ। आयोजक किर्तिपुर नगरपालिकाले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी वैशाख 22 गतेदेखि हुने आयोजनाबारे जानकारी दिएको हो। 29 गतेसम्म किर्तिपुर खेल मैदानमा हुने प्रतियोगितामा 16 टिमको सहभागिता रहने किर्तिपुर नगरपालिकाका मेयर रमेश महर्जनले बताउनुभयो। सहभागी टोली 4 समूहमा विभाजन गरिनेछ। लिग कम नकआउटका आधारमा हुने प्रतियोगिताको हरेक समूहका शीर्ष 2 टोली क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। प्रतियोगिताको विजेताले 50,000, दोस्रो हुनेले 30,000 र तेस्रो हुनेले 20,000 रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा तालिबान आतंककारी र अफगान सैनिक बीच भएको झडपमा 18 तालिबान मारिएका छन्। अफगानिस्तानको उत्तरी प्रान्त कुन्दुज, इमाम साहिब जिल्ला, दक्षिणी प्रान्त हेल्मान्ड लगायत अन्य विभिन्न प्रान्तमा सुरक्षा अधिकारी र आतंककारी बीच भएको झडप र हवाई कारवाहीमा परि 18 तालिबान लडाकु मारिएका हुन्। अफगानिस्तानका विभिन्न स्थानमा नेटो र अमेरिका आबद्ध संयुक्त सेनाको सहयोगमा अफगान हवाई बलले युद्धक विमानबाट तालिबान आतंककारी विरुद्ध कारवाही गर्दै आएको छ। अफगानिस्तानको दक्षिणी प्रान्त हेल्मान्ड तालिबानको बलियो पकड रहेको प्रान्तको रूपमा चिनिन्छ। सो क्षेत्रमा पछिल्ला केही समयमा लगभग दिनहुँ जसो सैन्य कारवाही भइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिकोसँगको सीमा क्षेत्रमा सेना तैनाथ गर्ने बताएका छन्। मेक्सिकोसँगको सीमामा सेना तैनाथ गर्ने अमेरिकी राष्ट्रपतिले घोषणा गरेका हुन्। व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै उनले आफूहरूले मेक्सिको सीमामा सैनिक तैनात गर्नका लागि ठूलो कदम चाल्न लागेको बताएका छन्। ट्रम्पले मेक्सिको सीमामा पर्खाल लगाउने यसअघि नै घोषणा गरेका थिए। ट्रम्पको यो घोषणालाई संसदले साथ दिएको छैन। समाचारको अन्त्यमा आजको डायरी। प्रधानमन्त्री केपी ओलीले कृषि क्षेत्रको उत्पादन 4 गुणा वृद्धि गर्ने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सहकारीको माध्यमबाट मात्रै नेपालको कृषि उत्पादनलाई वृद्धि गर्न सकिने पनि स्पष्ट पार्नुभयो। उहाँले पछाडि परेको कृषि क्षेत्रलाई अघि बढाउन सहकारी क्षेत्रको महत्त्व र आवश्यकता अपरिहार्य रहेको स्मरण गराउनुभयो। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले आगामी वैशाख 1 गतेदेखि सबै प्रशासनिक काम स्थानीय तहले गर्नुपर्ने बताउनु भएको छ। मुख्यमन्त्री पोखरेलले स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनु पर्नेमा जोड दिनुभयो। एकात्मक र केन्द्रीकृत राज्य व्यवस्था हुँदाका प्रशासनिक संरचनाका कारण संघीयता कार्यान्वयनमा बाधा उत्पन्न भएको मुख्यमन्त्री पोखरेलको भनाइ छ। बजार खुलेदेखि लगातार बढेको सेयर बजार परिसूचक नेप्स्यो आज 27.45 अङ्कले बढेर 1226.45 बिन्दुमा पुगेर बन्द भएको छ। क वर्गको मापन गर्ने सेन्सेटिभ इन्डेक्स 5.61 अङ्कले बढेर 261.60 अङ्कमा पुगेको छ। परिसूचक बढेसँगै आज कारोबार रकममा पनि वृद्धि भएको छ। आज कारोबारमा आएका सबै समूह बढेका छन्।
धनगढी प्रिमियर लिग क्रिकेटमा काठमाडौँ गोल्डेन्स लगातार तेस्रो खेलमा विजयी हुँदा रूपन्देही च्यालेन्जर्सले तेस्रो हार बेहोरेको छ। जितसँगै काठमाडौँ गोल्डेन्स अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। काठमाडौँ गोल्डेन्स तीन खेलमा विजयीसँगै अङ्क तालिकाको शीर्ष स्थानमा रहँदा दुईमा विजयी र एकमा पराजित टिम चौराहा धनगढी दोस्रो तथा सुवासी अपरिया एक खेलमा विजयी र दुईमा हारसहित तालिकाको तेस्रो स्थानमा छ। अफगानिस्तानमा तालिबान आतंककारी र अफगान सैनिक बीच भएको झडपमा 18 तालिबान मारिएका छन्। अफगानिस्तानको उत्तरी प्रान्त कुन्दुज इमाम साहिब जिल्ला, दक्षिणी प्रान्त हेलमान्ड लगायत अन्य विभिन्न प्रान्तमा सुरक्षा अधिकारी र आतंककारी बीच भएको झडप र हवाई कारवाहीमा परि 18 तालिबान लडाकु मारिएका हुन्। सो क्षेत्रमा पछिल्ला केही समयमा लगभग दिनहुँ जसो सैन्य कारवाही भइरहेको छ। हवस् त, जनता समाचार अहिलेलाई यति नै। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार, नमस्कार।